voice.com हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरुमा नमस्कार म हुँ पूजा माझी अहिले हामी नक्सालको तरकारी बजारमा आएका छौ 2077 साल पुसको 10 गते चाहिँ यहाँ राष्ट्र बैंकको गभर्नरले क्यूआर कोडको चाहिँ सुरुवात गर्नु भएको थियो प्रत्येक पसलमा क्यूआर कोडहरु झुण्डाइएको छ र यसको चाहिँ के कतिको प्रयोग गरिन्छ आज हामी क्रेता र विक्रेताहरूसँग कुराकानी गर्नेछौँ क्यासमा गरिरहेको छु क्यूआर कोड पुगाइदिए देखिन्छ आज म मात्रै आएको त्यसो भएन कोही कोहीले अब क्यूआर गर्नुहुन्छ कोही कोहीले अब पेमेन्टमा क्यास नै दिनुहुन्छ कोही कोहीले 50% अहिले क्यूआर कोड खासै त्यति चलेको छैन त्यति बुझेको छैन कि मान्छेहरूले अब धेरैले क्यासै दिन्छ कुनै मात्रै क्यूआर प्रयोग गरेछ कि अहिले चाहिँ होइन कतिपय मान्छेहरूले क्यूआरको बारेमा ऊ कोड हान्न जानेको हुँदैन कसैले अनि कसैले ऊ पिङ हान्न जानेको हुँदैन होइन सबैले जानेको हुँदैन नि त अब हाम्रो कहाँ 50% मान्छे त अलिकति ऊ नबुझ्ने मान्छे नै छ नि त हाम्रो धेरै क्यास पनि हुँदैन जम्मा 100-200 किन्छ अब धेरै एमाउन्ट भएपछि मात्र अब त्यो क्यूआर चल्ने 50-100 के क्यूआर गर्नु छ त्यो मोबाइल खोलिरहने छ्याउ लाग्छ अनि क्यासै दिएर जान्छ कि नबुझेको कारणले पनि अनि अलिकति हाम्रो त्यो धेरै कारोबार पनि हुँदैन अनि 100-200 हुन्छ नि त अनि त्यही क्यासै सजिलो हुन्छ नि त क्यूआर मोबाइल खोलिरहनु भन्दा त अब क्यास दिएर गयो आनन्द कि तर पनि कति पर्सेन्टहरू के हुन्छ छोटोहरू हुन्छ मान्छेले बुझेकै छैन कि त्यो कुराहरू अब गोजीमा पैसा नभएको ब्याङ्कमा के अरे भएको चाहिँ क्युआर गर्नुहुन्छ अनि के अरे कोहीले त नगद लिएर आउनुहुन्छ थोरै धेरैले चाहिँ नगद लिएर आउनुहुन्छ अनि थोरैले चाहिँ क्युआर गर्नुहुन्छ पहिलेदेखि नै नगदमा अब के अरे नगद त नगद हो क्युआर पनि अनि अहिले चाहिँ क्युआर चलेर अलि थोरै गर्नुहुन्छ बाबु थोरै अब 100 अब 5-7 चाहिँ क्युआर गर्नुहुन्छ अब समस्या पऱ्यो अब कुनले चाहिँ अब कुनै बेला यो नै भनेर चाहिँ यतिले चाहिँ यो गर्छ भनेर अब तोक्नु सकिँदैन कहिले चाहिँ 100 चाहिँ 20% गर्नुहुन्छ कुनै बेला चाहिँ हामी चाहिँ अलिकति बिजी हुन्छ यहाँ ब्याङ्कमा जाने यताउति हुँदैन बिहान 11-12 चाहिँ हामी त यहाँ बिजी हुन्छ अनि फेरि हाम्रो चाहिँ एक दिन दुई दिन बिराएर यो सामानको पैसाहरू किसानहरूलाई दिनुपर्छ होइन ब्याङ्कमा जाने लाइन बस्ने चाहिँ अलिकति समय नभएर अनि के अरे यो कारोबारमा के अरे उद नगदमा हातमै नै लिनदिन गर्नुहुन्छ कि खै अब क्यासी त क्यासी गर्ने रिटेलमा के छ भन्दाखेरि तपाईँको सबै एक ठाउँमा किन्यो भने सहिलो हुन्छ होइन हेरेर किन्दाखेरि सबै ठाउँमा क्युआर गरेर अलिकति त्यो पनि अलिकति झन्झटिलो छ भनौँ न 10-20 रुपियाँ 50-60-70 ठाउँ ठाउँमा किन्दा कति ठाउँमा भन्दा त्यो क्यासै लियो यहाँ चाहिँ क्यासै चल्छ रिटेल पर्चेसमा क्युआर क्यासै सहिलो छ कस्तोमा किन हामी कहाँ क्वालिटी चिजहरू किन्दाखेरि एकै ठाउँमा क्वालिटी चिज सबै पाउँदैन क्या त्यसले गर्दाखेरि यसो हेऱ्यो आफूलाई जुन राम्रो लाग्छ त्यो किन्दाखेरि फरक फरक ठाउँमा किन्दाखेरि त्यो सहिलो क्यासै सहिलो हुन्छ क्वालिटी पनि मनिटर हुनु पऱ्यो क्या नेपालमा त्यो सुरुवात कस्तो भने नि तपाईँको मैले यो गरेँ भने मेरो आफ्नो पर्सनल काम मात्रै देखाउने चलन छ क्या सबभन्दा गाह्रो कुरो हो क्युआर कोड मैले प्रयोग गरेको छैन ह्यान्ड क्यासै गर्छु किन होला क्युआर कोड अब हामी त व्यापारी होइन थोरै थोरै सामान किन्छौँ होइन थोरै सामानको लागि के भन्नु र हाम्रो क्वान्टिटी चाहिँ एकदम थोरै सानो परिवारलाई भएर अब एक ठाउँमा एक थौ एक ठाउँमा एक छौ एक ठाउँमा एक थौ किनिन्छ अनि त्यो क्युआर कतिवटा ग्रहण गर्ने भनेर झन्झट भएर थोरैलाई ह्यान्ड क्यास सजिलो धेरैलाई चाहिँ क्युआर सजिलो हुन्छ त्यसमा पर्सेन्टेज छुट अलिक बढी पाइन्छ नि त हामीहरू सानो परिवार छौँ होइन अब दुईजनाको परिवार छौँ अनि त्यहाँबाट अलिकता 200-300 सामान भए जस्तो पुगिहाल्छ अनि त्यो 200-300 सामान पनि एउटा दोकानमा 50 एउटा दोकानमा 20 एक ठाउँमा 25 हुँदाखेरि मात्रै प्रयोग नगरे हो नत्र यस्तो चिज प्रयोग गर्न राम्रो हुन्छ